जुन टुकुचा खोला डिस्कभर भयो अनि त्यसको अराउन्डको ल्यान्डहरू चाहिँ फेरि नगरपालिकाले लिने भन्ने एउटा कुरा आयो, त्यहाँतिर एउटा कन्फ्लिक्ट के आयो भनेपछि कतिजना मान्छेहरूले लिगली किने हो नि त, त्यो त यतिकै त सिटिजनको राइट प्रोटेक्टेड हो भनेर भन्दा यतिकै त लिन त मिल्दैन स्टेटले नै पनि. सो यो केसमा चाहिँ कहाँ छ, स्टेटस के छ, के कुराहरू भइरहेको छ? अब यसमा यो कोर्टमा गइसकेर पनि निर्णय भएको कुरा हो यो. अनि कोर्टले चाहिँ एउटा धेरै राम्रो ल्यान्डमार्क डिसिजन गरेको छ हाइकोर्टले, र त्यसमा चाहिँ अब इन्डिभिजुअलको राइट तपाईँले भनिहाल्नुभयो, त्यो जग्गा चाहिँ अब इन्डिभिजुअली पायो, त्यो चाहिँ राणाजीहरू, राणा र राईजी भनेको पहिला त एउटै थियो, उनीहरूबाट ट्रान्सफर हुँदै हुँदै इन्डिभिजुअलमा आयो, उनीहरूले पैसा तिरेरै लिगल्ली नै किने भनौँ न, उनीहरूको स्वामित्व चाहिँ लिगल्ली ट्रान्सफर हुँदै आएको हो, एउटा त्यो छ. अब दोस्रो कुरा, त्यहाँ चाहिँ पुरातात्विक संरचना छ, जुन चाहिँ गुम्बज भनिया छ, त्यो 130 वर्षभन्दा पुरानो, त्यसको पनि प्रोटेक्सन गर्नु पऱ्यो. त्यो फेरि हाम्रो डोमेस्टिक लले, हाम्रो चाहिँ प्राचीन स्मारक ऐनले भनेको कुरा, र फेरि यस्ता कुराहरू के छ भने, यो त यी त कमन हेरिटेज, यो चाहिँ अब ह्युमन काइन्ड भन्छ, कति कुराहरू चाहिँ जति पुरानो हुँदै गयो त्यो मेरो मात्रै, मेरो देशको मात्रै भन्न पाइँदैन, त्यसमा अरूको पनि हक लाग्छ. यो चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसनका केही यी चाहिँ त्योसँग जोडिएका विषयहरू हुन्छन् होइन, यहाँको टेक्नोलोजी, यसको पुरातात्विक महत्त्व एउटा त्यो छ. अब अर्को कुरा त अब नदीले, खोलाले आफ्नो राइट अफ वे त्यसको हुन्छ, त्यसको नेचुरल राइट हुन्छ, आफ्नो प्राकृतिक अधिकार हुन्छ होइन, खुला रूपमा बग्न पाउने हो. यो तिनवटै एस्पेक्टलाई ब्यालेन्स गरेर फैसला आएको छ. अब नदी माथिको जग्गा चाहिँ व्यक्तिकोमा चाहिँ रहन सक्दैन, माथि चाहिँ व्यक्तिको जग्गा हुने, तल चाहिँ नदी बग्ने अथवा पुरातात्विक संरचना हुने, अब त्यो कुरा चाहिँ अब मिल्दैन त्यो होइन. नदी चाहिँ व्यक्तिको जग्गा मुनि नदी बग्ने कुरा हुँदैन, त्यो चाहिँ क्लियर कुरा हो. तर अब त्यो मान्छेले पैसा तिरेर किनेको, स्वामित्व ग्रहण गरेको कुरा, यत्तिकै उसको हक छुटाउने, लगत कट्टा गरिदिने भन्ने कुरा पनि त्यो कोर्टले चाहिँ त्यसलाई मानेन, र कोर्टले चाहिँ अब खालि यदि ओपन गर्ने हो भने, खुला गर्ने हो भने, पुरातात्विक संरचनाको लागि के कसरी संरक्षण गर्ने होइन, अनि व्यक्तिको हक चाहिँ के हुने भन्ने कुराको सम्बन्धमा कोर्टले चाहिँ त्यसमा ध्यान केन्द्रित गर्न भनेको छ. महानगरपालिकाले चाहिँ त्यसमा उसले चाहिँ नेपाल सरकारलाई पत्रचार गरिसकेको छ, त्यो जग्गा चाहिँ प्राप्त गर्नु पऱ्यो, राज्यले त्यो जग्गा प्राप्त गर्नु पऱ्यो, त्यसलाई चाहिँ सार्वजनिक बनाउनु पऱ्यो, खोला माथिको र खोलाको दायाँ बायाँ पनि अझ कोरिडोर पनि, त्यो एरिया चाहिँ खुला रहनु पऱ्यो, चाहे त्यो चाहिँ खोला ओपन गर्ने हो कि अथवा खोला गुम्बजभित्रै रहने हो, त्यो 500 मिटरको दूरीमा, तर त्यो जग्गा चाहिँ व्यक्तिको अधीनमा रहनुहुन्न. अब व्यक्तिले स्वेच्छाले छोड्छन्, मन्जुरीले छोड्छन् होइन, सहमतिले छोड्छन्, धेरै राम्रो, अथवा एकदम ठिक ठिक अमाउन्टको चाहिँ कम्पेन्सेसन लिएर छोड्छन्, त्यो पनि राम्रो, वा चाहिँ अहिलेको अब उनीहरूलाई चाहिँ एउटा एडेक्वेट कम्पेन्सेसन दिनुपर्ने के हो, त्यो चाहिँ सङ्घीय सरकारको मामिला हो, सङ्घीय सरकारले त्यसमा चाहिँ काम गर्नुपर्छ भनेर, जसको अधिकार हो, साधिकार निकाय भन्छौँ हाम्रो कानुनी भाषामा, साधिकार निकायमा महानगरपालिकाले पत्रचार गरिसकेको छ. सो एउटा इन्डिभिजुअलले म यो जग्गा बेच्दिनँ भन्न पाउँछ हुँदैन, होइन, जग्गा प्राप्ति ऐन अन्तर्गत चाहिँ त्यसरी पाउँदैन, कम्पेन्सेसन चाहिँ उसको अधिकार हो. सो कम्पन्सेसन भनेपछि पनि लाइक फेयर कम्पन्सेसन हुन्छ कि हुँदैन मार्केट भ्याल्यु अनुसार, त्यो कुरा आउँछ नि फेरि, त्यसको त त्यो निर्धारण गर्ने एउटा मेकानिजम छ, कम्पेन्सेसन डिटर्मिनेसन कमिटी गठन हुन्छ, त्यो चाहिँ त्यसले हेर्छ, त्यसले हेरिसकेपछि त्यो चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ. न प्रब्लम विथ यस्तो केसमा चाहिँ किनभने पहिला यो रोड एक्सपेन्सन प्रोजेक्टहरूको बेलामा पनि कम्पन्सेसन पे गर्ने भने, तर कम्पन्सेसन एकदम रिडिकुलस प्राइसेस थियो कि जुन तोकिएको थियो. सो यो केसमा पनि त्यही रिपिट हुन्छ भन्ने डर हुन्छ कि मान्छेहरूलाई फेरि. अनि यस्तो गर्न सकिन्छ, यसलाई यो कम्पेन्सेसनको यसमा पनि केही प्याराडाइम सिफ्ट गर्न सकिन्छ. हो, कसैले कम्पेन्सेसन धेरै माग्छ दिने, तर सम्पत्ति कर पनि बढाइदिने नि त, कम्पेन्सेसन त एकचोटि राज्यले तिरिपुग्छ, तर ऊबाट लिने चाहिँ सम्पत्ति कर छ नि, त्यो कर त चाहिँ अब सधैँभरि लिन पायो नि त, उसको सम्पत्तिको भ्यालु बढ्यो, त्यहाँ बाटो बढ्दा बित्तिकै भ्यालु बढ्यो, ऊ आफैले चाहिँ बढी आफ्नो भ्यालु क्रिएट, मतलब यसको मेरो कम्पेन्सेसन यति हो भनेर उसले चाहिँ हाई प्राइसमा बतायो भने
दिने तर त्यो अनुसारको ट्याक्स तिर्न तयार छौ त त्यसो भए होइन त्यसमा चाहिँ कानुनले त्यसमा चाहिँ थोरै कठोरता त्यो त फेरि बाई फोर्स नै ल्याए जस्तो भयो होइन त्यो त उसलाई पनि त फाइदा भयो नि उसले सुरुमा धेरै कम्पेन्सेसन लिइसकेपछि ट्याक्स पनि त त्यही रेसियोमा तिर्नु पऱ्यो नि ट्याक्स तिर्दाखेरि एकदम सामान्य एउटा रेसियोमा होइन तिर्ने तर कम्पेन्सेसन माग्दाखेरि चाहिँ धेरै ठुल्ठुलो माग्ने यो पनि त मिलेन नि सो तर लाइक ठुलो भन्दाखेरि पनि एउटा एभरेज प्राइस हुन्छ मैले भन्नु खोजेको चाहिँ यो लेट्स एभरेज प्राइस अरे होइन हजुर स्टेटले चाहिँ यो दिन्छु भन्न खोज्छ क्या सो मान्छेले इन्डिभिजुअलले यहाँ मागिरहेको होइन कि यो फेयर प्राइस मागिरहेको हो ठिक छ जति माग्छ उसले उसको चाहिँ कम्पेन्सेसन जति उसले पाउँछ नि त्यही हिसाबले त्यसको प्रोपर्टिजको भ्यालुएसन हुनु पऱ्यो त्यही रेसियोमा र त्यसपछि त्यो बाटोमा त अगाडि त एउटाको जग्गा जान्छ पछाडिको पनि प्राइस बढ्छ नि उसको पनि बढ्नु पऱ्यो अनि ट्याक्सबाट त्यसलाई रिकभर गर्नुपर्छ त्यो भयो भने झन् सस्टेनेबल हुन्छ सो यस्तो केसमा चाहिँ मार्केटको किनभने नेपालको जुन रियल स्टेटको प्राइसिङहरू चाहिँ स्पेकुलेटिभ छ इन नेचर हजुर हो होइन आर्टिफिसियल हो आर्टिफिसियल छ नि त सो लेट्स से मैले त आर्टिफिसियल भ्याल्युकै बेसिसमा मैले किनेँ अरे भनेपछि त त्यो त मलाई त घाटा हुन्छ इफ मार्केट प्राइस हेर्ने हो भने चाहिँ जुन हुनुपर्ने तोकिएको हुन्छ र हाम्रोमा यो एरियाको यस्तो भनेर त्यो मालपोतमा अब रजिस्ट्रेसन प्रयोजनको लागि एउटा तोकिया हुन्छ होइन रेफरेन्सको लागि मात्र एकदम त्यो एकदम न्यून छ होइन कतिपय त त्यो जस्तो बिल काट्नुहुन्छ तपाईँले एक रुपियाँको बिल काट्नुभयो भने बिलको कागजको कति मतलब एक रुपियाँ अथवा पचास पैसा पर्ला त्यसमा अब जुन चाहिँ अरू चाहिँ श्रम जति प्रयोग हुन्छ होइन त्यहाँ त्यही सर्भिस दिनलाई बसे त्यो गर्दाखेरि त त्यो कागजको प्राइस पनि उड्दैन त्यो सर्भिसको पनि उड्दैन त्यो तहको छ त्यसलाई त रिभाइज गर्नु पऱ्यो होइन त्यस कारणले त्यो जुन ट्याक्स छ ट्याक्सलाई त एकदम साइन्टिफिक हिसाबले करेक्ट हुनु पऱ्यो त्यो त्यो गर्दा बित्तिकै रिभेन्यू जेनेरेसन हुन्छ जब रिभेन्यू जेनेरेट हुन्छ अब त्यसको चाहिँ एडेक्वेट युज गर्ने कुरा एप्रोप्रिएट युज गर्ने कुरा त्यसको मनिटर गर्ने कुरा त्यसको मिसयुज हुन नदिने कुरा करप्सन कन्ट्रोल गर्ने कुरा त्यो सबै कुरा हुने भयो होइन त्यो भयो भनेदेखि त अब कति चाहिँ रिभेन्यू जेनेरेट हुन्छ यो साल एउटा प्रेडिक्टेबिलिटी पनि भयो नि अब सामान्य कुराको त हिसाबै हुँदैन नि अब यो त जब चाहिँ हामी ठुलो एउटा फड्को मार्न खोज्छौँ भने अब यी सबै कुरालाई हामीले पुनर्विचार त गर्नै पर्छ